मेरो कोमल हृदयले मलाई कवि बनायो कागजका पन्नामा आई मसिका भावना खनायो तिम्रा मिठा थिए बोली चरित्र चाहिँ गनायो म बदलेको छुइन भोगाइले अर्कै बनायो स्टार्ट गर्दम नि हामी रेकर्डिङ स्टार्ट हुन्छ यहाँनिर चाहिँ होइन बोर भने फेरि इन्ट्रोमा भाइ 1 2 3 को व्हाट्स अप गाइस के छ हाल खबर तपाईँहरूलाई स्वागत छ नयाँ के छ तमा रियाक्सनको खानी है रियाक्सन गर्न लगाइरहेको छु मैले एउटा भाइ प्रशिस गिरी एके आरजी होइन भाइ वान अफ द अन्डरग्राउन्ड आर्टिस्ट फ्रम पोखरा प्लिज सपोर्ट है एज वेल एज मी मलाई पनि सपोर्ट गर्नुहोला आम गर्न सपोर्ट एभ्री आर्टिस्ट होइन जसले चाहिँ मेरो तर्फबाट जति सक्दो हुन्छ खोल्तीबाट त सकिन्न किनभने म पनि भुक्का टाटै हो जे सिकोस् बट एज अ हल्का रियाक्सन गरेर केही क्षेत्रहरूमा चाहिँ मैले योगदान दिन सकेँ भने त्यति नै ठुलो कुरो मलाई चाहिँ अरू कुरा छोडिदिउँ अब गीततिर लागौँ मैले सेलेक्ट गरिसकेको छु भाइको गीत चाहिँ पहिला डाउनलोड गरेर राखेको किन हुन्छ लाइन गयो लाइन जाने आउनु भइरहेको चाहिँ के भएको कुलमान सर यसो त गर्नु भएन नि यहाँ बल्ल बल्ल के गरेर मेहनत गर्न खोजिरहेको छु मैले पनि त्यसरी बत्ती ज्या निभाइदिने होइन नि तर म पनि ब्याट्री छु नि डाउनलोड गरेर राखेको छु होइन डाउनलोड गरेर राखेको एकछिन हेडसेट त लाउनु पऱ्यो नि गाइज ल सुन्दै तपाईँहरू पनि सुन्नुहोला बाहिरको पानीको आवाज पनि सुन्नुहोला मेरो आवाज पनि अलिअलि आएको छ त्यो पनि सुन्नुहोला ए बेलरको ट्यापे जस्तो देख्यो क्या होइन ए अनि त्यसपछि स्टार्ट गर्नु भने त पहिला लाइक सेयर सब्सक्राइब गर्न त नभुलौँ सेयर पनि गरौँ है किन भन्दाखेरि तपाईँको छेउछाउमा भएका साथीहरू पनि हुनसक्छ जो चाहिँ यसरी नै सपोर्टको खाँचोमा हुन्छन् होइन प्लिज उनीहरूलाई पनि सेयर गर्नुहोला उनीहरूको लिङ्क गीतहरू पनि सेयर गर्न सक्छु मैले भने नि पहिलेबाट तपाईँहरूको गीतमा रियाक्ट गराउन चाहनुहुन्छ भने प्लिज सम्झिनुहोस् मलाई एन्ड देन अब अरू कुरा त्यस्तै हो एन्ड देन सुरु गरौँ न त होइन सुरु गरौँ ल यो बिट चाहिँ युट्युब बिट रहेछ होइन अब त्यही हो स्टार्टिङ गर्दाखेरि युट्युब नै हो बिस्तारै बिस्तारै नेम फेम हुँदै अनि बल्ल बिट प्रड्युसरहरू नै आउनुहुन्छ सपोर्टको लागि होइन बट अहिले अरू के भन्न खोजेको होइन म निराश पनि छैन तर आश पनि छैन जहिले आत्मा यो आत्तिन्छ आँट पनि छैन कोही साथ पनि छैन भोकले भात पनि छैन खुल्ला आँखामा सपना निन्द्रामा बस्या छैन सपना सपना सम्झिन्छु म सपनालाई सबजनाको सपना सम्पूर्ण होस् नहोस् सपनै सम्झिँदा चिसो पत्थरमा त्यो बालक मिठो निदाको मसँग न्यानो ओछ्यान तर सपनाको अभाव हो चारतिर चारतिरले चिरेको मलाई मार्दिन मार्दिन यतिरलाई पाएँ हार्दिन्थे हार्दिन्थे तिम्रो खुसीको लागि मलाई पनि हार दियो तर काटिनाक नलाई मेरोमा मेरो कथा बोल्छ यथार्थमा सीमित सबै शब्दहरूको मसी बग्छ वास्तविकता नकाबको पछि बस्छ सबै कुरा कठिन छ समयले अति गर्छ तर पनि हार्या छैन पहिलो दिनको भोक अझै मार्या छैन पहिलो दिलको सोच पनि राख्या होइन तर भइगयो दिन न बोझ पर्ने पनि छैन सबैको आफ्नै कथा सबको आफ्नै व्यथा सबको आफ्नै हुन्छ यात्रा जुन चाहिँ आफैलाई नै थाहा जिन्दगीको बाहावले खै कहाँ पुर्याउने हो हरेक मोडमा ठक्कर अझै कति रुलाउने हो तर मनपर्छ रुन झुटो हाँसो हाँस्नु भन्दा झुटो नकाप तास्नु भन्दा झुटो भइ बाँच्नु भन्दा हर्छ झुत्रोमै छ भने किन झुटो हाँस्नु धनमा अनि मन पर्छ झरी असार मसान तत्सम्ममा आइन गाट नो च्या यस्तो दाम दामी छ है यो गीत त दुई तिनचोटि अझै राम्ररी सुन्यो भने कतिवटा वर्डहरू यिनले वर्ड प्लेहरू गरिरहेछन् सिङ्गलिजहरू हानिरहेछन् आह दामी दामी भाइ बब्बाल भाइ ब्याटल तिमीले यसरी किन गरेन भने त भाइको ब्याटल अलिकति यस्तो लिरिकल एबिलिटी छ भाइ Keep on doing it, I keep on doing it, never leave it. Allen believe garchu parishram ma jab parishram ko artha khojda bhete apne bau ma malai jitnu chaina koi lai na ta hinnu nai cha agi baru hindi nai sangai balna safalta ko bati mero komal hriday le malai kavi banayo kagaz ka panna ma imasika bhavana khanayo timra micha thie boli charitra chai ganayo ma batleko chuina bhogaile arkai banayo mero saath dine lai kaath ma rakh dine ho ghat ra maat dine lai man na chhad dine ho baat ta mar dine I bari haru
समक्ष म जति भए नि दुख बैरीको अघि हाँस मेरो पनि सुन्ने बाट सुरु भोगाइ नै हो गुरु सोचाइ नै हो मेरो मै हो मेरो मै हो मेरो गुरु विश्वास गर्छु भन्छु ममा तर कति पनि लाग्दैन यी संसार अति जाली तर मा कुराको घर होइन म थाकिसके शत्रुलाई साथी भने कि साथी शत्रु बने कि साथी साथी नै थिए बदलायो मजबुरीले कि साथी थिँदैन थिए औँसीको रात पर्दा जीवनमा सानो किरण साथीको नि भेटेन मैले कति गर्नु यो कुरा मस्तिष्क बुढा थिए हुँदा नै म भुरा विश्वासको घाँटीमा छुरा अनि मर्यो झै कुखुरा मेरै तातो आँसुमा भुत्लाए भावनाका कुरा म त के भन्नु हो हो जस्तो लाग्छ जसले जे भन्यो के गर्नु गोइको आँसु जस्तै बगम हो हो जस्तो लाग्छ जसले जे भन्यो जिन्दगीमा होइन यस्तो के युआर इन डाउनफल के एकदम नराम्ररी लडिरहेको छ होइन कसैले साथ दिइरहेको छैन होइन त्यतिखेर कोही एउटा अलि मान्छेहरू आउँछन् अनि तिमीलाई यसो गर उसो गर यसलाई राम्रो हुन्छ भनेर भन्यो भने तिमीलाई त्यही हो यो गरे चाहिँ ठिक होला जस्तो लाग्छ भन्ने मात्रै फिल आउँछ भाइब आउँछ क्या कसम मेरो यो रियाक्सन गरेर मैले यहाँनिर कति छ नि त्यो भाइले लेखेका भावहरूलाई मैले यसरी बोलेर व्यक्त गर्नै सक्दिनँ क्या बब्बाल छ लिरिकल एबिलिटी बब्बाल हो क्या भाइको चाहिँ जे पाइ त्यही भनेको होइन है भिडियो बनाउनुको लागि मात्रै चलाउनुको लागि मात्रै भनेको होइन बब्बाल छ यो गीत चाहिँ इफ यु आर वाचिङ होइन यो चाहिँ रियाक्सन चाहिँ सेयर गर प्लस भाइको लिङ्क गीत चाहिँ अलिक दामी दामी केटाहरू जो रियाक्सन गरिरहेको छन् उनीहरूलाई चाहिँ सेयर गरिदियो किनभने हि डिजर्भ इट अनिलाई के भन्नु मुटु त राखिन रुखमा भुल भएछ बुझ्न अनि भेट गर्नु अन्तकाली समस्याको गाह्रो पेट भर्नु समयले सरल पार्छ भन्दै वेट गर्छु घायल मुटु पोइट पाछु जिन्दगीमा गरेको गल्तीमै अल्झेरैमा बसेरै नै होला लेट पाछु एक दिन सबको म र निश्चित प्रतिभाविहीन परिश्रमले पाछु सबलाई विस्मित गुहार्दै थिए त पिस पिस तर पार्यो मुटु पिस पिस अब देब्रे छातीमा पत्थर हाल्ने कुरा भो निश्चित कति सुन्नु अझै खिचखिच मलाई पुगिसक्यो प्लिज प्लिज सारिसके पहिला रोकिँदैन एक दिन सबको म र निश्चित प्रतिभाविहीन परिश्रमले पाछु सबलाई विस्मित गुहार्दै थिए त पिस पिस तर पार्यो मुटु पिस पिस अब देब्रे छातीमा पत्थर हाल्ने कुरा भो निश्चित कति सुन्नु अझै खिचखिच मलाई पुगिसक्यो प्लिज प्लिज सारिसके पहिला रोकिँदैन बाटो बिच बिच रोक्न नखोस् रिक्स चिज सुन्नु अलि सिट चिट नपत्ताको खोलाले बगाउला होइन बिर्सी भविष्य अन्यलमा भोलि के हुन्छ थाहा छैन गाँस दिने र कार दिने ती पशुलाई हातै रहेछ आई वन्डर इफ एनिमल्स कुड ब्र्याग व्हाट दे ह्याभ बीन थ्रू अनि म पनि हेर्थे संसारमा बेस्ट कवि चाहिँ जसले जिउँदो पशु मारे अनि बनाए गणेश के हामीले त्यो परम्परालाई पछ्याइराखे होला सोच्दै इभन गरी इट हामीले गराके भोर माफीमा माग्छु यदि मैले बढी भने निराशाको कारण लेखाइ नै विकल्प बने कलाकार बन्न किन यहाँ आत्मा बेच्नु पर्ने विडम्बना व्यापारी होइन म कवि पो परे गीत होइन मनको कुरा बोलिरहेको जब मन च्यातिन लाग्यो कलम बने सियो धागो हिँडिरहेको खाल्टो बाटोमा म भरिरहेको माटो हरायो खुसीको साँचो छैन हाँस्न पनि पाएको यो गीत होइन भावना हो पोखिरहेको जब मुखमा लाग्यो गाँठो तब कलम हो समाको तिम्रो बाछा भयो बासी बढ्न नदेऊ न गनाको पान्नाको बाटोमा कलमलाई म हिँड्नलाई सिकाएको यो गीत होइन मनको कुरा बोलिरहेको जब मन च्यातिन लाग्यो कलम बने सियो धागो हिँडिरहेको खाल्टो बाटोमा म भरिरहेको माटो हरायो खुसीको साँचो छैन हाँस्न पनि पाएको यो गीत होइन भावना हो पोखिरहेको जब मुखमा लाग्यो गाँठो तब कलम हो समाको तिम्रो बाचा भयो बासी बढ्न नदेऊ न गनाको पान्नाको बाटोमा कलमलाई म हिँड्नलाई सिकाएको आमा कसम बब्बाल हो क्या बब्बाल हो लिरिकल एबिलिटी चाहिँ बब्बाल हो ओहो पानी भित्र हाल्यो Thank you.
अब मैले ठुलो कुरा बोल्यो जस्तो लाग्ला होइन, तर भाइको लिरिकल एबिलिटी बबाल छ, कतिवटा ठाउँमा बनाएको छ बब्बाल हो है। ओभर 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 भाइ, यस्तरी नै दामी दामी क्राफ्टहरू निकाल्दै गर, मलाई त दामी लाग्यो है यो गीत चाहिँ। भाइजी प्रशिष भाइ बेस्ट विशेष, अब त म केही भन्न सक्दिनँ, अब यतिको दामी सोच छ सानो उमेरमा धेरै राम्रो राम्रो तरिकाले त्यो वर्ड प्ले गर्ने होइन, एउटै शब्दलाई सिम्लिज तरिकाले के सिम्लिज एउटै एउटै तरिकाले हान्दाखेरि अनि बिच बिचमा विपरेन्सहरू अब त्यही हो, ग्रो गर्दै जाऊ राम्ररी यसरी नै होइन। मलाई चाहिँ कसम बबाल लाग्यो अब त्यो भन्ने रे, मेरो शब्दले काफी भन्न के एकचोटि सबैजनाले यो गीत चाहिँ सुन्नुहोस् है, एकदम एकदम मनबाट बब्बाल लाग्यो भाइ भाइ बब्बाल सरी बब्बाल बब्बाल एकदम बबाल। अझै त्यो लिरिकल छैन, त्यत्तिकै अडियो मात्रै छ होइन, त्यत्तिकै सुन्दाखेरि नि कतिवटा बुझेँ कतिवटा बुझिनँ होइन। प्लिज कसैले ऱ्याप सुन्छ भने होइन उसको लिरिक्स सुन्नुहोस् के, बिट मात्रै होइन है, बिकज बिटले पनि धेरै इफेक्ट गर्छ, बट सबै ऱ्यापरले होइन केही न केही भन्न खोजेका हुन्छन् क्या, भन्न खोजेकोलाई तपाईँले त्यो बिटले चाहिँ इग्नोर गर्ने काम चाहिँ नगर्नु, किन भन्दाखेरि भन्न खोजेको कुराहरू लिरिक्स चाहिँ सुन्ने कोसिस गर्न एकदम। भाइले भने चाहिँ युट्युबको च्यानलमा तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि के अरे लिरिक्स पनि छ दाइ एकचोटि हेर्नु भने, मैले भने भाइ होइन र हेर्ने भाइ म सुन्छु पहिला अनि पछि लिरिक्स हेर्छु भनेर भनेको छु मैले। एउटा सानो उमेरमा यता अस्तो चल्दै गरेको होइन, यस्तो दामी दामी लेखाइहरूलाई चाहिँ मान्नुपर्छ बब्बाल भाइ, किप इट अप होइन, बब्बाल गर्दै गर। यस्तै आर्टिस्टहरू अरू पनि छन् होइन, प्लिज उनीहरूलाई चाहिँ हाइलाइटमा लिएर आउने कोसिस गरौँ, कि ना कि जो पाए त्यो अहिले गरेहरू जो चाहिँ के अरे हावातालमा फेमस भइरहेको छन् होइन, होला हावातालमा फेमस भए पनि त्यस्तोहरूलाई सपोर्ट चाहिँ नगरौँ, गरौँ तपाईँको इच्छाको कुरो, तर म भन्छु सपोर्ट हु डिजर्भ इट के होइन, त्यस्तै जे पाए त्यसलाई चाहिँ अर्को अर्को के भन्दैन, किन भन्दा डिस्ट्रिक्ट आउन सक्छ फेरि त्यस्तै अहिले गरेहरूले, तर केही छैन आयो भने बात छैन म केही पनि भन्दिनँ। आई निड फिडब्याक कस्तो भयो तपाईँहरूले, अझै कस्तो भयो राम्रो हुन्थ्यो भनेर, अहिले चाहिँ के लाइन गएको भएर भित्र रुममा गर्दाखेरि अलिकति अप्ठ्यारो भयो, लाइट पनि थिएन, एन्ड देन आई निड इट बाहिरै बाहिरैको ठाउँमा गरिदिएँ, अहिले पानीको आवाजहरू डडाङ डुरुङ आइरहेको छ, डडाङ गुरुङ भइरहेको छ, तर स्टिल आई ट्राई टु गिभ इट होइन। अरू कुरा जस्तै हो गाइज, कतिजना केटा साथी भाइहरूलाई लगाइरह होला मैले तिमीहरूको गीतमा रियाक्सन गरेको छैन भनेर, प्लिज डोन्ट वरी होइन, मैले बिस्तारै बिस्तारै एक एक दिनमा सबैको गर्दै जान्छु। आई एम हियर टु हेल्प यु गाइज, प्लिज हेल्प मी टु। अनि तपाईँलाई कस्तो लाग्यो आजलाई रियाक्सन, यति नै हो होइन, अझै केही भन्नु मन छ भने प्लिज एकदम मजाले खुलेर कमेन्टमा भन्नु होला, लामो बनाउनु मन छैन, बट बब्बाल भयो आज चाहिँ भाइको गीत सुन्दाखेरि चाहिँ सबजनाले सुनेर एकचोटि है विचार गर्नुहोला, मेरो लेभलले चाहिँ यो गीत चाहिँ बब्बाल माने है। अब तपाईँहरू वाइल्ड सुपेरियर हुन सक्नुहुन्छ, लेभलले नमान्न सक्ला, बट स्टिल प्लिज ट्राई टु लिसन दिस सङ, मलाई त बब्बाल लाग्यो आजलाई यति नै गाइस होइन। धेरै लामो गऱ्यो भने बोलेको बोलेको गर्न मन लाग्छ, त्यही भएर प्लिज त्यो बोल्न मन लागेन, अब चाहिँ आजलाई यति नै। नयाँ के छ त म स्वागत छ, लाइक सेयर सब्सक्राइब गर्नु, इफ यु वान्ट यर सङ्ग्स टु बी रेकर्डेड रियाक्टेड होइन, प्लिज कमेन्ट बिलो इफ यु वान्ट यर सङ्ग्स टु बी रेकर्डेड। अब त्यो स्टुडियो चाहिँ म अलि पछि खोल्छु। आई एन्ड गट नो च्यालेन्ज, बिलिभ गर्छु परिश्रममा, जब परिश्रमको अर्थ खोज्दा भेटे आफ्नै बाउमा, मलाई जित्नु छैन कोहीलाई न त हिँड्नु नै छ अघि बरु हिन्दी नै सँगै बाल्न सफलताको बत्ती, मेरो कोमल हृदयले मलाई कवि बनायो, कागजका पान्नामा आई मसिका भावना खनायो, तिम्रा मिठा थिए बोली चरित्र चाहिँ गनायो, म बदलेको छुइनँ भोगाइले अर्कै बनायो।